नेपाल वायु सेवा निगमको न्यारो बढी जहाज अढाई महिनादेखि ग्राउन्डेड भए पनि यसलाई छिटो सञ्चालनमा ल्याउन निगमले आलटाल गरेको छ अन्तर्राष्ट्रिय उडान भर्नुपर्ने यो जहाज नहुँदा बाँकी तिन जहाजलाई दबाव बढेको छ निगमको नाइनएन एकएक्स जहाजमा चरा ठुकिएपछि गत जुन तेस्रो सातादेखि मर्मतका लागि भन्दै ग्राउन्डेड भएको हो नयाँ इन्जिन जडान तथा मर्मतको काममा निगम व्यवस्थापनले ढिलाइ गर्दा लामो समयसम्म जहाज थन्किएको छ यद्यपि निगमले केही दिनमै जहाज सञ्चालनमा ल्याउने दावी गरेको छ पहिलेदेखि नै कमजोर व्यवस्थापन अनियमितता लापरवाहीले गर्दा निगमले ठूलो नोक्सानी भोग्दै आएको छ